सानो किसिमको सनमाइका स्विच बोर्ड रहेको छ। उहाँले भन्नुभएको छ यो चेन्ज गरेर नयाँ किसिमको देख्दामा एकदम राम्रो देख्ने बोर्ड राखिदिनु भन्नुभएको छ। त्यसैले मैले यहाँ रहेको सम्पूर्ण सनमाइका स्विच बोर्ड सबै फालेर मैले नयाँ किसिमको ग्याङ स्विच बोर्ड लगाउन लगाएको छु र यस्तै किसिमको ग्याङ स्विच बोर्ड फिट गरेर यहाँ आकर्षक बनाउनु गइरहेको छु। त्यसको लागि हामीलाई घरको रुममा कति साइजको बक्स राखेको छ त्यस अनुसार केही सादा सनमाइका प्लेट चाहिन्छ अनि हामीलाई घरको रुममा कतिवटा स्विचको आवश्यकता छ त्यस अनुसार केही ग्याङ स्विच बोर्डको आवश्यकता पर्छ अनि हामीलाई एउटा फ्यान रेगुलेटरको आवश्यकता पर्छ। यति भइसकेपछि हामीलाई एउटा लामो स्क्रुड्राइभरको आवश्यकता पर्छ अनि एउटा क्यालेन्डर, एउटा वायर स्टेपर, एउटा प्लायर वा पिलास, एउटा लाइन टेस्टर अनि एउटा पेनको आवश्यकता। यति टुल्स वा हतियार भइसकेपछि बोर्डको लकमा स्क्रुड्राइभर घुसाएर बोर्डको क्याप निकालेपछि तपाईँहरूले पनि त्यस्तै गरेर निकाल्न सक्नुहुन्छ। बोर्डबाट माथिको क्याप निकालिसकेपछि त्यो क्यापको आधारमा एउटा निशान बनाउनु पर्ने हुन्छ जसलाई काटेर बोर्डलाई त्यसमा घुसाएर सेट गर्न बोर्डको माथिल्लो ढक्कनलाई सेट गरेर त्यसमा एउटा पेनले एउटा निशान लगाउनु पर्ने हुन्छ। जसरी मैले एकदम सिधा ठक्क मिलाएर नापेको छु तपाईँहरूले पनि त्यस्तै किसिमले नापेर चिन्ह लगाउन सक्नुहुन्छ। यसरी चिन्ह लगाइसकेपछि ग्यालेन्डरको सहायताले वा कुनै कटरको सहायताले त्यस निशानलाई काट्नुपर्ने हुन्छ। त्यो सनमाइकालाई काट्ने क्रममा चाहिँ एकदम होसियारसित सेफ्टीसित काम गर्नुपर्ने हुन्छ। तपाईँ पनि थोरै पनि यताउति भयो भने तपाईँको खुट्टो काट्न सक्छ, हात काट्न सक्छ। त्यसैले एकदम सुरक्षित भएर चलाउनु पर्ने हुन्छ। तपाईँहरूले यो ग्यालेन्डरले काट्दा एकदम उल्टो सुल्टो चाहिँ ध्यान दिनुपर्ने हुन्छ, नत्र ग्यालेन्डर हातले फालिदिएर तपाईँको खुट्टोमा आउन सक्छ। त्यसैले एकदम ख्याल गरेर काट्नुपर्ने हुन्छ। माथि ग्यालेन्डर समाउँदा एकदम दह्रो समातेर काट्नुपर्ने हुन्छ, नभए पनि तपाईँलाई झुक्काउन सक्छ। यो चाहिँ एकदम होसियारसित गर्नुपर्ने हुन्छ। तपाईँले ग्यालेन्डर युज नगरेर हेक्साको पनि युज गर्न सक्नुहुन्छ। यहाँ मलाई हेक्सा ब्लेडले भन्दा ग्यालेन्डरले अलि सहज महसुस भएकोले मैले यहाँ ग्यालेन्डरको युज गरेको छु। तपाईँहरूलाई असुरक्षित महसुस भयो भने हेक्सा ब्लेडको युज गर्न सक्नुहुन्छ। यसरी काटिसकेपछि तपाईँहरूले एकपटक सनमाइका प्लेटमा स्विच बोर्डलाई घुसाएर सेट गर्नुपर्ने हुन्छ। यहाँ मैले सेट गर्दा यो लकले सेट हुन नदिएकोले यो लकलाई काटेर फाल्न लागेको छु। तपाईँहरूले भने यदि सेट भएन भने यस्तै किसिमले लकलाई काटेर फाल्न सक्नुहुन्छ अनि मात्र सेट हुन्छ। यहाँ मेरो एकदम राम्रोसँग सेट भएको छ। अब मैले एकचोटि यो बोर्डलाई अडाउनको लागि दुईवटा स्क्रू लगाउनेको लागि दुईवटा पल बनाउन एउटा निशान बनाउँछु। जसरी मैले गरेको छु तपाईँहरूले पनि त्यस्तै किसिमले निशान बनाएर पल पार्न सक्नुहुन्छ। पल पार्नको लागि तपाईँहरूले अलिक छोटो खाले स्क्रू लिएर त्यो निशानमा एकदम प्रेस गरेर घुमाएर पल पार्न सक्नुहुन्छ। नभए थोरै एउटा काटेले टुक्का टुक्का हानेर हल्का निशान लगाएर स्क्रूले खोल्न सक्नुहुन्छ। र जसले हान्नुभयो भने चाहिँ तपाईँको फुट्न सक्छ। एकदम सुस्त आरामले हान्नुपर्ने हुन्छ। जसरी मैले यहाँ पल पारेको छु तपाईँहरूले पनि त्यस्तै किसिमले निशान लगाएर पल पार्न सक्नुहुन्छ। स्क्रूले पल पार्ने क्रममा तपाईँहरूले तल केही सेफ्टी वा केही चिज राखेर हल्का खाली भाग बनाउनु पर्ने हुन्छ, नभए पनि तपाईँहरूलाई एकदम गाह्रो हुन्छ। मैले जसरी पछाडि एउटा ढुङ्गा राखेर स्क्रू लगाएको छु तपाईँहरूले पनि त्यस्तै किसिमले एउटा पछाडि खाली भाग बनाउनु पर्ने हुन्छ। यसरी पल पारिसकेपछि बोर्डलाई राम्रोसँग सेट गरेर मार्केटमा यस्तो किसिमको नट र बोल्ट भएको एउटा स्क्रू पाइन्छ त्यो लिएर सेट गर्नुपर्ने हुन्छ। यस्तो किसिमले मैले जसरी हालेको छु तपाईँहरूले पनि त्यस्तै किसिमले राखेर पछाडिबाट सानो बोल्टले हल्का बिस्तारै लगाउनु पर्ने हुन्छ। यस्तै गरी अर्को साइडमा पनि नट छिराएर पछाडिबाट बोल्टले बिस्तारै टाइट गर्नुपर्ने हुन्छ। टाइट गरिसकेपछि स्क्रुड्राइभरको सहायताले पछाडिको बोल्टलाई समातेर हल्का घुमाएर एकदम टाइट गर्नुपर्ने हुन्छ। जुन बोर्ड यताउति नसरोस् त्यस्तो किसिमले एकदम टाइट गर्नुपर्ने हुन्छ। जसरी मैले यहाँ गरेको छु तपाईँहरूले पनि यस्तै किसिमले गर्न सक्नुहुन्छ। यसरी बोर्डलाई राम्रोसँग टाइट गरिसकेपछि फ्यान रेगुलेटर राख्नको लागि यहाँ रहेको लकमा स्क्रुड्राइभर घुसाएर हल्का प्रेस गरेर त्यहाँको ढक्कनलाई निकाल्नुपर्ने हुन्छ। जसरी मैले यहाँ निकालेको छु तपाईँहरूले पनि त्यस्तै किसिमले निकाल्नुपर्ने हुन्छ। निकालिसकेपछि फ्यान रेगुलेटरलाई यसरी बिस्तारै मिलाएर सेट गरेर दुवै साइडबाट हल्का हल्का प्रेस गरेर फ्यान रेगुलेटरलाई राख्नुपर्ने हुन्छ। फ्यान रेगुलेटर राम्ररी सेट भइसकेपछि क्लिक क्लिक गर्ने आवाज आउँछ तब मात्र राम्ररी सेट हुन्छ, नभए पनि तपाईँहरूले राखेको राम्ररी सेट नभएको हुनसक्छ। त्यसैले एकदम राम्ररी सेट गरिसकेपछि माथि हल्का तानेर पनि हेर्नुपर्ने हुन्छ, तान्दा निस्किनु हुँदैन। यो फ्यान रेगुलेटर मिलाउने क्रममा चाहिँ आत्तिएर हुँदैन, बिस्तारै नआत्तिएर मिलाएर राख्नुपर्ने हुन्छ। फ्यान रेगुलेटर मिलाएर राखिसकेपछि त्यो स्विच बोर्डको ढक्कनलाई माथिबाट राम्रोसँग लगाउनु पर्ने हुन्छ। त्यो पनि क्लिक क्लिक गर्ने आवाज आउँछ राम्ररी सेट भइसकेपछि। यति गरिसकेपछि फ्यान रेगुलेटरको माथिका दुईवटा टर्मिनलहरूलाई अलिअलि छिलेर एउटा स्विचको माथिल्लो पोइन्टमा र अर्कोलाई चाहिँ फ्यानको हाफ पोइन्टमा जोड्नुपर्ने हुन्छ। अब मेरो यस बोर्डलाई सनमाइका प्लेटमा फिक्स गर्ने काम सम्पूर्ण सकिसक्यो। अब यो स्विच बोर्डलाई वायरिङ गर्छु। स्विच बोर्ड वायरिङ गर्ने क्रममा चाहिँ तपाईँहरूले स्विचको माथिल्लो पोइन्ट वा कमन पोइन्टमा हामीले यसरी तार घुसाएर कमन गर्नुपर्ने हुन्छ। जसरी मैले यहाँ गरेको छु तपाईँहरूले पनि त्यस्तै किसिमले गर्न सक्नुहुन्छ। यो तार कमन गर्ने क्रममा तपाईँहरूले स्ट्यान्डर्ड गेज वायर छ भने तपाईँले 3/22 को युज गर्नुपर्ने हुन्छ र मल्टिस्ट्यान्ड छ भने 1.5 mm को युज गर्नुपर्ने हुन्छ। त्योभन्दा सानो गर्नुभयो भने तार हिट हुने र स्विचहरू जल्ने अनि स्विचहरू चाँडै बिग्रिने जस्तो समस्या हुन्छ। त्यस कारणले गर्दा मल्टिस्ट्यान्ड वायर छ भने तपाईँहरूले 1.5 mm र स्ट्यान्डर्ड गेजवाला छ भने 3/22 कै युज गर्नु होला। यहाँ चाहिँ मैले 1.5 mm को मल्टिस्ट्यान्ड वायर युज गरेको छु। यसलाई मल्टिस्ट्यान्ड वायर युज गर्ने क्रममा चाहिँ एकदम राम्रोसँग बटारेर फिक्स गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँहरूको स्विचमा तार राम्रोसँग नटाइट हुने जस्तो समस्या हुन्छ। त्यसले गर्दा एकदम राम्रोसँग बटारेर कमन पोइन्टमा राखेर एकदम टाइट गर्नु होला।
भिडियो चाहिँ के लामो हुनसक्छ, झर्को नमानी एकदम पुरै हेर्नु होला। यसमा चाहिँ तपाईँहरूलाई पुरानो बोर्डहरू सम्पूर्ण फालेर नयाँ डिजाइनको नयाँ एकदम लेटेस्ट बोर्डहरू राख्ने विधिसहित एकदम एक स्टेपमा नयाँ नयाँ कुरा सिकाएको छु। त्यसैले स्किप नगरी पुरै हेर्नु होला। त्यसैले सम्पूर्ण स्विच बोर्ड वायरिङ गरिसकेपछि स्विच बोर्डलाई बक्समा फिक्स गर्नुपर्ने हुन्छ। त्यसैले 4वटा स्क्रुप लगाएर फिक्स गर्नको लागि त्यहाँ बोर्डको माथि 2वटा र तल 2वटा गरी 4वटा स्क्रुपको लागि पल पार्नुपर्ने हुन्छ। त्यसको लागि एउटा काटीले बिस्तारै हेम्बरको सहायताले बिस्तारै निशान बनाएर पल पार्नुपर्ने हुन्छ। जसरी मैले यहाँ निशान वा पल पारेको छु, तपाईँहरूले पनि त्यस्तै किसिमले निशान वा पल पार्न सक्नुहुन्छ। यति गरिसकेपछि हामीले पुरानो बोर्डलाई खोलेर फाल्नुपर्ने हुन्छ। त्यसरी मैले पुरानो बोर्ड खोल्न लागेको छु। तपाईँहरूले पनि पुरानो बोर्डलाई कतिवटा स्क्रुप अडाएको छ सम्पूर्ण स्क्रुपलाई खोलेर हटाउन सक्नुहुन्छ। बोर्ड खोल्ने क्रममा चाहिँ तपाईँहरूले हतार गर्नुहुन्न, आरामले स्क्रुपहरू प्लस वा माइनस कुन छ त्यस किसिमले स्क्रुड्राइभरको सहायताले जुन छ त्यही किसिमले लगाएर एकदम आरामले खोल्नुपर्ने हुन्छ। बोर्ड खोलिसकेपछि ती बोर्डहरू के कसरी कनेक्सन भइरहेको छ त्यो एकदम राम्रोसँग छुट्याएर 1 घन्टा तारहरू बिस्तारै नआत्तिकन छुटाउनु पर्ने हुन्छ। यस्तो काम गर्ने क्रममा चाहिँ तपाईँहरूले सम्पूर्ण लाइन काटेर एकदम सुरक्षितसँग गर्नुपर्ने हुन्छ। तपाईँहरूले यो लाइनसँगै काम गर्नुभयो भने झुक्केर टच भयो भने झड्का लाग्ने वा करेन्ट लाग्ने र कहिलेकाहीँ ज्यानसम्म जाने डर हुन्छ। त्यसैले एकदम राम्ररी लाइन काटेर वा मिटर बक्सदेखि एमसिबी झारेर गर्नुपर्ने हुन्छ। सुरुमा तार खोल्दा एकदम छुट्याएर चिनेर तारलाई छुट्याएर राख्नुपर्ने हुन्छ, नै भने त पछि तपाईँ झोकिन सक्नुहुन्छ। त्यसैले एकदम राम्ररी चिनेर छुट्याउनु पर्ने हुन्छ। अनि हामीले અહીં वायरिङ गरेको बोर्डमा जोड्ने क्रममा एकदम राम्ररी पहिला छुट्याएका तारहरूलाई एकदम चिनेर ट्याक्क मिलाएर जोड्नुपर्ने हुन्छ। बोर्डमा जोड्ने क्रममा चाहिँ सबैभन्दा पहिला अर्थिङ वायरलाई जोड्नुपर्ने हुन्छ, त्यसपछि न्युट्रल वायरलाई, अनि सम्पूर्ण हाफ पोइन्टहरूलाई स्विचमा जोड्ने हाफ पोइन्टलाई स्विचमा र पङ्खाको हाफ पोइन्टलाई फ्यानको रेगुलेटरमा दोस्रो पोइन्टमा जोड्नुपर्ने हुन्छ। अनि सम्पूर्ण तारहरू वा हाफ पोइन्टहरू जोडिसकेपछि मात्र अन्तिममा लाइन तारलाई कमन पोइन्टमा जोड्नुपर्ने हुन्छ। जसरी मैले यहाँ जोडिरहेको छु, तपाईँहरूले पनि त्यस्तै किसिमले जोड्न सक्नुहुन्छ। लाइटका हाफ पोइन्टलाई स्विचको माथिल्लो पोइन्टमा जोडिरहेको छु, अनि पङ्खाको हाफ पोइन्टलाई पङ्खाको हाफ पोइन्टमा, अनि अब अरू स्क्रुपहरूलाई एकदम टाइट गरेपछि तपाईँहरूले पनि त्यस्तै किसिमले टाइट गर्न सक्नुहुन्छ। अनि पङ्खाको रेगुलेटरको माथिल्लो टर्मिनलमा हाफ पोइन्टलाई एकदम राम्रोसँग टाइट गरेर जोड्नुपर्ने हुन्छ। जसरी मैले यहाँ राम्रोसँग टाइट गरेर पलाएको सहायताले एकदम राम्रोसँग बटारेको छु, तपाईँहरूले पनि त्यस्तै किसिमले बटारेर टाइट गर्न सक्नुहुन्छ। यस्तै राम्रोसँग बटारेर टाइट गर्नु भएन भने स्पार्क हुने, राम्ररी लाइन पास नहुने, अनि त्यहाँ आगा झिल्काहरू निस्किने, अनि त्यही तार जल्ने जस्तो समस्या हुन्छ। त्यसैले एकदम राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। यहाँ मेरो सम्पूर्ण जोड्नुपर्ने तारहरू जोडेर सकिसकेको छ। अब मैले यो स्विच बोर्डलाई बक्समा राम्रोसँग मिलाएर एकदम राम्रोसँग सेट गरेर फिक्स गर्छु। तपाईँहरूले पनि यसै गरी भित्रका तारहरूलाई एकदम राम्रोसँग बक्समा मिलाएर अनि बाहिरको स्विच बोर्डलाई एकदम सिधा टक्क मिलाएर सिधा पारेर एकदम राम्रोसँग नआत्तिकन ट्याक्क मिलिसकेपछि स्क्रुपहरूको सहायताले बोर्डमा स्विच बक्सलाई अडाउन सक्नुहुन्छ। जसरी मैले यहाँ अडाइरहेको छु, पहिले स्क्रुपलाई हानिसकेपछि दोस्रो स्क्रुप चाहिँ त्यसको ठ्याक्कै विपरीत अरू यहाँ जसरी मैले लगाएको छु त्यसरी फिट गर्नुपर्ने हुन्छ। नै भने तपाईँहरूको बोर्ड समातेर बसिरहनु पर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूले एउटा स्क्रुप लगाएपछि त्यसको ठ्याक्कै विपरीत साइडमा अर्को स्क्रुप लगाउनु पर्ने हुन्छ। अनि बल्ल तपाईँहरूले अरूको स्क्रुपहरू लगाउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईँहरूलाई एकदम सजिलो हुन्छ। बोर्ड फिक्स गरेर सिधा गरेर टाइट गर्न पनि एकदम सजिलो हुन्छ। बोर्ड चाहिँ एकदम सिधा सनमाइका राखेर गर्नुपर्ने हुन्छ। सनमाइका जति सिधा र जति स्ट्रेट रूपमा त्यो स्विच बोर्ड भयो त्यति राम्रो आकर्षक देखिन्छ। यहाँ हेर्नुहोस्, मैले 4वटा स्क्रुप टक्क मिलाएर लगाएको छु।